अनितमा पर्यवेक्षकका रूपमा उपस्थित हुनुभएका मेरा गुरु कवि सुधीर छेत्रीज्यू, कथाकार शमशेर अली अनि यहाँ उपस्थित हुनुभएका जम्मै कथाकार कवि साहित्य अनुरागी सबैलाई एकमुष्ट सम्बोधन एकमुष्ट रूपमा सम्बोधन राख्दै म सोझै विषयमा जान चाहन्छु। दार्जिलिङै नेपाली कथा भनेर मलाई सुरुमा भन्नुभयो। दार्जिलिङै नेपाली कथाको विषयमा बोल्नुपर्दा अथवा लेख्नुपर्दा त यो एउटा निकै बृहत् ठुलो विषय बन्ने रहेछ र कम्ती समयमा त्यति ठुलो कुरालाई समेट्नु, अब दार्जिलिङै कहाँदेखि सुरु गर्नु भन्ने कुरा आउँछ। मैले चाहिँ आधुनिक कथा जहाँबाट सुरु भयो त्यहाँबाट चाहिँ आजसम्म लेख्दै गरेको कथाहरूलाई चाहिँ एउटा त्यो रेखाको रूपमा भनौँ न त्यसरी लिएको छु। त्यसरी हेर्दा पनि मैले रूपनारायण सिंहको त्यो अन्नपूर्ण भन्ने कथा 1928 छापिएको भनेपछि अहिले 2019 भइसक्यो, झन्डै 90-91 वर्षभित्रमा कथा लेख्ने कतिजना होला, ती जम्मैलाई समेट्नु त सम्भव भएन है। त्यसो हुँदाखेरि मैले अलि सतर्की ढङ्गमा विशेष गरी हाम्रा विद्यार्थीहरूलाई केही काम लाग्छ कि भन्ने हिसाबले एउटा अलिकति इतिहास जस्तो अनि त्यसपछि त्यो क्रमिकतामा त्यो इतिहासमा देखिएको सलङ्ग टाढेबाट देखिएको साहित्यिक लेखन प्रवृत्ति आदिलाई समेट्ने कोसिस गरेको छु र मैले नपढेको नयाँ नयाँ कथाकारहरू प्रशस्तै रहेछ। अब यो मैले 10-15 दिनभित्रमा जम्मैलाई पढेर समेट्ने कुरो पनि अलिक सम्भव भएन। यसो भएर यसो भएकोले जति पनि मैले कथाहरू कथाकारहरूलाई छोडेँ उहाँहरूबाट अघिबाटै क्षमा चाहन्छु। फेरि मैले पढेको अथवा पढ्दै गरेको कथाहरूले पनि मलाई कसरी छोयो भन्ने कुराहरू छ। त्यहाँनिर त्यो सिद्धान्तहरू पढ्दै जाँदाखेरि त्यो फ्यालेसीहरू देखा पर्छ अरे हेतुआभासहरू, त्यो प्रभावगत हेतुआभास र उद्देश्यगत हेतुआभासहरूले मलाई थिचेर त्यतापट्टि तानेको हुनसक्छ। यदि त्यस्तो भएको खण्डमा म अघिबाटै माफी माग्न चाहन्छु र दार्जिलिङै नेपाली कथाको विषयमा म तपाईँहरू समक्ष संक्षिप्त 2-4 कुरा राख्न चाहन्छु। कथिने कथा र बाँचिने कथा हुन्छन् भन्ने म केही केही पढेर सुनाउँछु र केही केही आफ्नो आफै कुरा राख्छु। कथिने कथा र बाँचिने कथा हुन्छन् भन्ने मत र यसका व्याख्याहरू पाठक लेखक दुवैले पढ्न पाइसकेका छन् पाइरहेका छन्। कथाकारले यसो भन्दा रहेछन्, प्रवीण राई जुमेली भन्ने कथाकारले यसो भनेका रहेछन्, कथिने कथा र बाँचिने कथामा अन्तर देख्छौँ हामी, यो मान्छौँ कि कथिने कथाहरू बाँचिने कथाहरूकै अनुभूतिजन्य प्रस्फुटन हो, तर कथिने कथाहरूमा ती अनुभूतिहरू संयोजित रूपमा रहेका बनाउँछौँ अथवा पाउँछौँ। सायद कथाकारहरूले पाठकहरूकी कथाहरू यसरी राख्दा हुन् अनि अब त्यसलाई पाठकले भावकले कथा कसरी लिन्छ त भन्ने विषयमा चाहिँ कसरी आस्वादन गर्छ भन्ने विषयमा चाहिँ जय क्याक्टसज्यूले यसो भन्नुभएको छ, कथिने कथामा कलात्मकता धेर र बाँचिने कथामा जीवनबोध धेर हुने विमर्श छ भनेर भन्नु हुँदो रहेछ। अब यो आजको परिप्रेक्ष्यमा सायद दुईवटा कुराहरूलाई सोचेर विचार गरेर चेतनामा राखेर कथा लेख्दा हुन्। नेपाली कथा साहित्यमा पारम्परिक विषयवस्तुलाई टिपेर पारम्परिक ढङ्गमा कथा सृजना गरिएका यथेष्ट कथाहरू पाइन्छन्। परम्परादेखि पृथकिएर प्रयोगधर्मी भनी कथाको नयाँ आयाम स्वरूप र कथा साहित्यले यात्रा गर्दै आएका विभिन्न कालखण्डहरूको कथाको कालखण्डहरूले कथाको परिभाषा नयाँ माग्दै नयाँ देखाउँदै आएका तथ्यहरू पनि साहित्य इतिहासमा पाइन्छ। कथाले के भन्छ
बुझेर कथा राम्रो नराम्रो भएछ भन्ने समयदेखि कथा कसरी भन्छ अथवा कथा कसरी भनिएको छ भन्ने अध्ययन गरेर कथा राम्रो नराम्रो भन्छ अथवा लेख्छ बुझ्ने समय पनि लेखक र पाठक दुवैले भोगिसकेका छन्। पूर्वीय काव्य सिद्धान्तमा रीतिवादीहरूले परोक्ष रूपमा के होइन कसरी अथवा नट वाट बट हाउको कुरा गरेका पाइन्छन् भने पाश्चात्य साहित्यमा पनि कलावादीहरू संरचनावादीहरू नवा आलोचकहरूले त यी कुराहरूलाई यस्ता कुराहरूलाई स्थापितै गर्न खोजेका छन् भन्नु पनि मिल्छ जस्तो लाग्छ। अब कन्टेन्ट होइन फर्म फर्म कस्तो हुनुपर्ने भन्ने कुरालाई आजको कथा लेखनले महत्त्व दिइरहेको भन्ने बुझिन्छ भने आजभोलि के र कसरी लेख्ने भन्नेतिर पनि विमर्श भइरहेको हामी देख्न पाउँछौँ। नेपाली कथामा यस्तै कुरालाई धार थप्न विभिन्न कथा लेखकहरूले कथा लेखिरहेका छन्। यसो हुँदा दार्जिलिङ नेपाली कथाको यात्रा ऊर्ध्वगामी छ। माथि उठाइएको कत्ने कथा र बाँच्ने कथा विषयलाई निहाल्दा पाठकले आफूलाई कथामा बाँचेको देख्छ कि देख्दैन मनमा कुरा उठ्छ। कत्ने कथामा कथाकारको अनुभूति र बाँच्ने कथामा पाठकले आफू बाँच्ने ठाउँ भेट्न सक्ने लाग्छ कथाहरूमा। अब समयसँगै फेरिदो छ कथाको परिभाषा पनि। अब यो जीवन चिहाउने देवकोटाको सानो आँखी झ्याल मात्र रहेन, यो त अबको समयमा के हो के तर जसमा कला चाहिँ टम्म अटाएको हुनुपर्छ। दार्जिलिङ कथाकारहरूले कथा लेखकहरूले यी कुराहरूलाई चेतनामा लेखेर राखेर कथा लेखिरहेको पाइन्छ। नेपाली कथा कहाँबाट सुरु गर्ने, आधुनिक नेपाली कथा कहाँबाट सुरु गर्ने, विशेष गरी दार्जिलिङ अनि भारतीय भन्ने कुरा गर्दाखेरि पहिलो नेपाली आधुनिक नेपाली कथा कुन चाहिँ हो भन्ने कुरामा थुप्रै किसिमको विवादहरू छ। रूपनारायण सिंहले अन्नपूर्ण भन्ने कथा चाहिँ 1927-28 गोर्खा संसार भन्ने पत्रिकामा प्रकाशित गर्नुभएको रहेछ है। आदर्शतिर मोडिँदै त्यसबाट पारिवारिक यथार्थलाई देखाएर यो कथा लेखिएको रहेछ भने यो कथालाई नै आधुनिक कथाको सुरुवातको कथा मान्नुपर्छ भन्ने झुन्ड पनि एकपट्टि धेर देखिन्छ। त्यस्तो खालको कुराहरूलाई इतिहासमा पाउँछ। अब कथा कुसुम भन्ने एउटा कथा सङ्ग्रह छ, यो 1938 छापिएको रहेछ। सूर्यप्रसाद गेवालीको सम्पादनमा यो नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट छापिएको रहेछ। कथा सङ्ग्रह चाहिँ दार्जिलिङबाट छापिएको, तर यसलाई भित्र पल्टाएर हेर्दा चाहिँ यसमा चाहिँ चारजना नेपालका कथाकारहरू बालकृष्ण, पुष्कर शमशेर, गुरुप्रसाद मैनाली र विश्वेश्वर प्रसाद कोइरालालाई समेटेर त उहाँहरूको 10 कथालाई समेटेर यसमा यो कथा सङ्ग्रह बनाएर छ। अब दार्जिलिङ नेपाली कथा सङ्ग्रह भन्ने चाहिँ यसलाई पहिलो भन्ने पद हो कथा सङ्ग्रहको रूपमा, तर यो भित्रको जुन चाहिँ कथाहरू छ त्यो कथाहरू चाहिँ दार्जिलिङै कथाकारहरूको पनि छैन अनि दार्जिलिङै पृष्ठभूमिको पनि छैन र यसलाई दार्जिलिङै कथाकारहरूको रूपमा के अरे कथाको रूपमा यसलाई मान्नु कि नमान्नु भन्दा मलाई चाहिँ मान्नु पर्दैन, नमान्नु जस्तो लाग्छ। अनि यसमा भारतीय नेपाली अथवा दार्जिलिङ नेपाली कथाकारहरूको एउटै पनि कथा अथवा एकैजना पनि कथाकारहरू परेको छैन अनि यसको पछि थुप्रै कारणहरू होला। अब सरस्वती हेर्दा पनि यो 38 त कथा नै नेपाली कथा नै आधुनिक कथा लेखिएको पाइँदैन। अन्नपूर्ण एउटा 1927 लेखिएको छ अनि 1940 आएर मात्रै रूपनारायण सिंहले अन्य मिस्टर एचबी ब्यासमिट जस्ता कथाहरू लिएका छन्। त्यस्तो भएको कारणले पनि सायद यो कथाको समयमा परेन होला भनेर हामीले भन्न सक्छौँ। अब यसरी नै रूपनारायण सिंह पछि देखिएका चम्किला कथाकार हुन् इन्दु सुन्दास, विशेष गरी के अरे निम्नवर्गीय दैन्य यौनजन्य मनोविकार श्रमजीवी आदिको यथार्थ जीवनहरूलाई लिएर धेरै कथाहरू लेखेका रहेछन्। उनी सँगसँगै आएका अर्का कथाकार शिवकुमार राई, यसो दार्जिलिङे भारतीय भन्दिनँ मैले, दार्जिलिङे कथा लेखनमा यसो हेर्नु हो भने चाहिँ अलिक पछि आएर सबभन्दा धेर चाहिँ इन्द्रबहादुर राई भइहाले है छर्दङ्गेदेखि नै, अनि उनी जस्तै तर त्यो प्रवृत्ति
लिपिगत हिसाबले हेर्दाखेरि चाहिँ सबैभन्दा भर्सटाइल कथा त्यो प्रवृत्तिमा कथा लेखक चाहिँ शिव कुमार राई हुन् भन्ने देखिन्छ. किनभने उनले सुरुमा यथार्थवादी र रोमाञ्चली भावधारालाई समेटेर कथाहरू लेखेका छन्, अनि पछिबाट अलिक यथार्थवादी, अनि फेरि दार्जिलिङ नेपाली कथा साहित्यको इतिहासमा उनले ऐतिहासिकता र हास्य व्यङ्ग्य जस्तो प्रवृत्तिहरू उनले थपेको देखिन्छ, त्यसरी देखिन्छ. अनि उनीसँगै अब उनीहरू पछि विशेष गरी यो तिनजना कथाकारहरू, कथाकार त्रय इन्द्र सुन्दास, स्वरूपनारायण सिंह सुन्दास र राईहरूलाई पछ्याउँदै आएका अन्य कथाकारहरूमा चाहिँ परशुराम रोका, एमएम गुरुङ, गणेशसिंह गुरुङ, दानियल थलिङ, हरिमनदास राई किरात आदि देखिएका छन्. त्यसरी उनीहरू सँगसँगै लेख्दै गर्दा पनि परशुराम रोकाले चाहिँ त्यो पाश्चात्य साहित्यमा ओ हेन्द्रीले लेखेको त्यो अन्तिममा गएर पाठकलाई जिल्लै पार्ने त्यस्तो किसिमको कथाहरू उनले लेखेका छन्. मेरो पुरानो स्कुल सबैले पढेको हो, उहाँले त्यो एउटा नयाँ किसिमको कथाहरू त्यहाँबाट सुरु गरे. अनि त्यस्तै किसिमको कथाहरू चाहिँ दुई तिनवटा चाहिँ सायद रूप शिवकुमार राईले पनि लेखेका रहेछन् भन्ने मलाई लाग्छ. त्यो पालो पैँचो भन्ने कथाहरू पढेको चाहिँ अन्तमा गएर त्यो पाठकलाई जिल्लै पार्ने, के अरे बडा डिनर पनि झन्डै झन्डै त्यस्तै छ, अन्तिममा गएर त्यो कुकुरको मासु खाएको त्यहाँ खुलिन्छ, त्यस्तो किसिमको कथाहरू लेखेको रहेछ है. अनि एक ठाउँ शिवकुमार राईले भन्दा पहिले खोजी पत्रिकाको अङ्क तिनमा नारदको भ्रमण, नारदको भारत भ्रमण भन्ने एउटा शीर्षक कथा चाहिँ हिरा कुमार सिंह भन्नेले लेख्नु भएको छ. त्यहाँबाट चाहिँ हास्य व्यङ्ग्यात्मक कथा लेखन सुरु भएको हो भनेर मैले पढ्न पाएँ. त्यो कथा आफै चाहिँ मैले पढ्न पाएको छैन, मैले किताब खोज्दै जाँदाखेरि त्यो कथा चाहिँ पहिलो शिवकुमार राई अगाडि हो भनेर भनिएको रहेछ. र यो प्रवृत्ति हास्य व्यङ्ग्यात्मक प्रवृत्तिलाई पछिबाट शिवकुमार राईले अनि असित राई सरी अच्छा राई रसिकले यसलाई एउटा निकै माथिल्लो तहसम्म पुऱ्याए, एउटा उचाइ दियो भन्ने पाइन्छ. अब यी लहरमा अब रातभरि हुली चल्यो भन्ने 1959 कथा प्रकाशमा ल्याएर चर्चित बन्न पुगेको कथाकार इन्द्रबहादुर राई, उनले कथा साहित्यलाई तिनवटा कथा सङ्ग्रहहरू दिए. त्यो तिनै सङ्ग्रहले दिएका जीवन दृष्टिले नेपाली कथा साहित्यलाई बेग्लै उचाइ दियो भन्ने समालोचकहरूको मत छ. वस्तु यथार्थ नै सत्य हो भन्ने अवधारणालाई लेखेर विपना कतिपय छापे, त्यसै नै वस्तुको अमूर्त रूपमा रहेको वस्तुता चाहिँ यथार्थ र वा सत्य हो भनेर अर्को विचारधारा वस्तुता यथार्थवादी अथवा आयामिक धारणालाई लिएर कथास्थ 1971 सालमा प्रकाशित गरेको पाइन्छ. यसरी नै वस्तु यथार्थ अज्ञेय छ भ्रम छ भन्ने लीला अवधारणालाई लिएर कठपुतलीको मन 1979 प्रकाशित भएको कृति पाइन्छ. यी कृतिहरू मार्फत जीवनलाई हेर्ने धारणागत अनि कथाको शिल्पगत विशिष्टता नेपाली साहित्यलाई दार्जिलिङ कथा साहित्यको श्रेष्ठ देन हो भनेर धेरै विद्वानहरूले मानेका रहेछन्. अब यससँगै चाहिँ बौद्धिक चिन्तनयुक्त कथाहरू लेखिन थाले. कथाको स्वरूप संरचना र प्रभाव क्षमताप्रति कथाकारहरू झन्झन सचेत हुँदै गए. यसै समयमा आएर कथानक विहीन कथा र कथा अकथा जस्ता प्रयोगहरू पनि कथामा भएको पाइन्छ. उत्तर आधुनिक साहित्य लेखनका धारणा कथामा इन्द्रबहादुर राईबाटै सुरु भयो. यतातिर आइपुग्दा भाषिक प्रयुक्तिमा मात्र होइन कथामक रूढी चिन्तन र संरचनाका तहमा पनि नवा लेखन देखा पर्यो, नवा चिन्तन भित्रियो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ. रूपनारायण सिंह शिवकुमार राईका कथा परम्परालाई अङ्गीकार गर्दै अघि बढेर आउने अन्य कथाकारहरूमा इन्द्रबहादुर राई लगायत नरबहादुर दाल, रामदाल अधिकारी, हर्क योञ्जन, कृष्ण सिंह मोक्तान, समीरन छेत्री, शरद छेत्री, गुप्त प्रधान, पूर्ण राई आदि देखिन्छन्. अनि यसै क्रममा शोषकद्वारा शोषित तथा दार्जिलिङ चियाबारीका श्रमिकहरूमाथि मालिकवर्गको शोषण आदिलाई पृष्ठभूमि बनाएर प्रगतिवादी सिद्धान्त पछ्याएका कथाहरू पनि
लेखिएका छन्। नन्द हाङखिम, मोहन ठकुरी, प्रदीप गुरुङ, गुप्त प्रधान आदिले यस्ता प्रवृत्ति र लेखन भाषाको प्रयोग पनि गरेका पाइन्छन्। आइमेली अनि लीला लेखनपछि प्रयोगधर्मी लेखनको अस्पष्टता, दुर्बोध्यता, जटिलता र नैराश्यमूलक भावको परिधिबाट बाहिर निस्केर स्पष्ट, सरल, सुबोध, आलोचनात्मक शैली र जीवनवादी दृष्टिकोण समकालीन कथा लेखनले अँगालेको विशेष लक्षण मानिन्छ। यस समयका अनेकौँ नयाँ कथाकारहरूमध्ये शरद छेत्री, गुप्त प्रधान, पूर्ण राय, प्रदीप गुरुङ, मोहन ठकुरे, मटिल्डा राय, शङ्कर सुब्बा ठाकुर, धनवीर पुरी आदि विशेष उल्लेखनीय छन्। कथामा लोककथा र मिथकको समसामयिक प्रयोग शरद छेत्रीको मूल विशेषता देखिन्छ। सजिला सरल वाक्यमा कथाका प्रसङ्ग प्रस्तुत गरेर जीवन मर्मको सहज उद्घाटन गर्न उनी सक्षम देखिन्छन्। अर्थतत्त्वका दृष्टिले साथै भाषिक संरचनाका दृष्टिले पनि उनका कथाको भाषा एकैचोटि दुईवटा तहमा क्रियाशील रहेको पाइन्छ भन्ने आलोचकहरूको मत पाइन्छ। उनले विभिन्न कृतिहरू लेखेका छन्। सबैको नाम भन्दिनँ म। चक्रव्यूह भन्ने कृतिमा उनले साहित्य अकादमी पुरस्कार पनि जितिसकेका छन्। यसरी नै देखिने अर्का कथाकार हुन् गुप्त प्रधान। उनी निकै चर्चित भए। आफ्नै भाषा शैली र आफ्नो सिप विकास गर्न सफल छन् उनी। उनी विशेष दार्शनिकता भाषी, भावुकता प्रधान, कवितात्मक र गुम्फित शैलीमा कथाकार लेख्छन्। उनी त्यस्ता कथाकार हुन्। घटनाको न्यूनता, गतिको मन्दता, भाविक वितर्क आदिले उनका कथालाई बेग्लै किसिमका दर्शाउँदछन्। तर उनका कथामा पात्रलाई लेखकको दर्शनयुक्त विचार र संवादहरूले अलि बढी खिचिएको छ भन्ने आलोचकहरू पनि छन्। उनका कथाहरूमा यो चाहिँ अलिक मेलो ड्रामा जस्तो किसिमको देखिन्छ भनिएको कुराहरू हामी पढ्न पाउँछौँ। यसै लगातार देखिने एकजना कथाकार हुन् समीरन छेत्री प्रियदर्शी। उनका कथाका पुस्तकहरू थुप्रै छन्। असफल चित्रकार, छुटेको मुरली, अर्को मान्छे निर्माण, रात, गैर गाउँकी चमेली जस्ता कथाहरू उनले प्रकाशित गरेका छन्। जीवनका मर्मस्थल समातेर लेखिएका उनका कथाले पाठकलाई सहजै संवेदनाशील तत्त्व ल्याइदिन्छ भने कथामा हास्यभित्र तीखो व्यङ्ग्य पनि उनको रहे पाइन्छ। उनले आम मान्छेमा गोर्खाल्यान्ड आन्दोलनको प्रभाव कस्तो छ, के छ भन्ने विषयलाई पनि समेटेर राम्रा कथाहरू लेखेका छन्। नारी कथाकारहरूमध्ये भारत स्वाधीन हुन ताकदेखि नै कथा लेख्दै आउने लक्ष्मीदेवी सुन्दासको एउटै मात्र कथा सङ्ग्रह आहत अनुभूति प्रकाशित पाइन्छ। आफ्ना कथाका ग्रन्थ प्रकाशित गराउने अरू नारी कथाकारहरूमा मटिल्डा राय, सम्पूर्ण राय, विन्दे सुब्बा आदि देखिन्छन्। विन्दे सुब्बाका कथा अधिक सामाजिकतामुखी एवं प्रगतिशील प्रतीत हुन्छ। संवेदनशील, पीडाबोध र रूपकात्मकता युक्त शैली निर्माण गर्न कथाका सुब्बा सक्षम छिन्। दार्जिलिङे कथा साहित्यमा यसपछि सञ्जय विष्ट र उदय थुलुङ यस पिँढीका प्रतिनिधि गर्न सक्ने दुईजना कथाकार मान्न सकिन्छ। सञ्जय विष्टको अल्यावधि कथा सङ्ग्रहहरू शब्दान्त हस्ताक्षरतिर जुन जस्तै काम प्रकाशित छन्। कलाप्रति बढी सचेष्टता उनका कथामा पाइन्छन्। उनका कथा विषय विभिन्न विद्वानहरूले विभिन्न कुरा राखेका छन्, जसमा केही यस्ता छन्। विष्टका कथावस्तु मात्र नपढी उनको कथा लेखाइ पनि पढ्नुपर्ने कथाकार भनेर इन्द्रबहादुर राईले भनिसक्नुभएको छ। कथाको बानकी शिल्पका दृष्टिले विष्टका कथाहरू नयाँ नमुना सङ्केत मात्र खसाइदिएर कथाले ठुलो परिवेश सृजना, एउटा ठुलो गहिरो ध्वनि मैदान मैदान हुँदै फैलिन्छ भनेर रेमिका थापाले भन्नुभएको छ भने हामी समक्ष उपस्थित सुधीर सरले पनि उनका कथाहरू समकालीन भनिने धेरै आख्यान शिल्पका अभिलक्षणहरू समाहित आनन्दमय रङ्गशाला पनि हुन्, नेपाली कथामा देखिएको टढकालो र अनन्य लेखन पनि हुन् भनेर भनेका छन्। उनमा देखिने जातीय प्रेम, यथार्थ उत्तर उपनिवेश, दार्जिलिङ राजनीतिको अधोगति र यसले प्रयोग गर्ने युवा पुस्ताको अवस्था, पराख्यान आदिलाई कथा चेत बनाएर उनले उच्च आधुनिक कथाहरू लेखेका छन्। उदय थुलुङ विकल्प, अनावृत्त आकाश, एकान्तवास, अक्षरेखा जस्ता कथा सङ्ग्रह प्रकाशित गरिसकेका छन् र यसरी कथा सङ्ग्रह प्रकाशित गरेर उनी पाठकप्रिय कथाकार बनेका छन्।
भावुकता देखि तटस्थ बसेर जीवन जगत लेख्नु विशेष दार्जिलिङको नेपाली समाज संस्कृति दुःख चेतनाहीनता आदिलाई टिपेर कथा लेख्न उनी सक्षम छन्। सामाजिक विषमता संस्कृति सांस्कृतिक आर्थिक स्थितिको स्खलनमाथि उनको तीखो व्यङ्ग्य चिन्ता पाइन्छ। जीवनको मूल्यहीनता मूल्य विघटनका विविध स्थितिलाई कथाले प्रकाश पार्छ। प्रयोगपरक कथा लेखन चेतले पनि उनले कथा लेखेका छन्। घटनाहरू कथामा धेरै घटाउने होइन, बरु घटनाको परिणामले जन्माएका मानसिक वैचारिक स्थितिहरू कथामा लेख्न उनी सक्षम छन्। यसरी नै हास्य व्यङ्ग्यलाई फेरि बलियो गरी कथामा लेख्न सक्ने कथाकार मिङ लिवाङ देखिन्छन्। छिमेकीकी छोरी जेन्टलम्यान र मनभित्रको मन भन्ने कथा सङ्ग्रह उनका प्रकाशित छन्। कथात्मक निबन्ध वा निबन्धात्मक कथाहरूको सङ्कलन जेन्टलम्यान अनि एउटा विषय प्रेमलाई अनेकन दृश्यहरू र ढङ्गमा प्रस्तुत गरिएको कथासँग मनभित्रको मन पाइन्छ। हामी समक्ष कथाकार शमशेर अलीजी हुनुहुन्छ। उहाँले बिउबाले सोल्दाती गोर्खा मोल्तुबेनी हुटिट्याउँ जस्ता कथा सङ्ग्रहहरू प्रकाशमा ल्याइसकेका छन्। सुनेका कुराहरूलाई ग्रामवासीहरूसँग गएर अनुसन्धान गरेर ग्रामीण पृष्ठभूमिमा अनि लोकसित सम्बन्धित विषयवस्तुलाई टिपेर कथा लेख्न उनी रुचाउँछन्। यसो त उनले गोर्खाल्यान्ड आन्दोलन विषयका कथा पनि लेखेका छन् भने विश्वयुद्धमा गोर्खाले लडेको कथा पनि उनले अनुसन्धान गरेर कथा मार्फत लेख्ने कोसिस गरेका छन्। देव भण्डारी ज्ञान सुता भविष्मोक्तन अल्लारे प्रकाश हाङ्किम गौरी नेपाल निमानीची शेर्पा आदि पनि कथा लेखनमा उद्यत देखिन्छन्। केही समय अघि मनोज बोगटीले पनि एउटा कथाकृति लाइफ अफ बटरफ्लाई भन्ने कथा सङ्ग्रह प्रकाशनमा ल्याइसकेका छन्। यस सङ्ग्रहमा सङ्कलित कथाहरूले विशेष गरी नागर जीवनलाई टिपेर प्रस्तुत गरेको छ। काम र दामको खोजीमा गाउँबाट पलायन भई सहरमा बस्न पुगेका अध्ययनका निम्ति सहर गएका हाम्रा मानिसहरूले सहरको जीवनशैलीबाट प्रभावित भई वा बाध्यतावश त्यसलाई अप्नाइएको कथा उनले प्रस्तुत गरेको पाइन्छ। हामी समक्ष आज सुरज धडकनज्यू उपस्थित हुनुहुन्छ, सुदेव काबीमा पनि उपस्थित हुनुहुन्छ, सञ्जीवज्यू चाहिँ आइपुग्नु भएको छैन। उहाँहरूले आफ्नो आफ्नो एक एकवटा कथामा कथा सङ्ग्रहमा साहित्य अकादमी युवा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। मैले इमान्दार भएर भन्नुपर्दा छुदिन कामिङको अनि सञ्जीवज्यूका कथाहरू चाहिँ पढेको छु। सुरज धड्कनको कविता कथा चाहिँ मैले त्यो अघिल्लो दुईवटा कथाहरू चाहिँ पढ्न पाइन पाएको छैन छु, पढेको छैन रहेछु। र उहाँले यो पछिल्लो एउटा कथा सङ्ग्रह उहाँको छ, त्यो कथासँग मैले केही कथाहरू चाहिँ पढ्न भ्याएँ। यो केही दिनमा उहाँको पढ्न भ्याएँ। विशेष गरी सञ्जय विष्टहरू पछि चाहिँ यी तीन कथाकारहरू निकै अहिले चर्चामा रहेको कथाहरू, त्यसरी नै यहाँ यतापट्टि भएको चारजना कथाकारहरू हुन्छ, त्यो उहाँहरूबाट पनि क्षमा माग्न चाहन्छु। चारैजनाको कथाहरू मध्येमा छेवाको चाहिँ अस्ति मैले प्रुफ हेर्दा एउटा कथा पढ्न पाएँ, त्योभन्दा अगाडि कथा लिएको छ छैन थाहा पनि छैन अनि पढेको पनि छैन। र दुईजना विनिता छेत्री अनि कोमल किरण सुब्बाको दुईवटा कथा सङ्ग्रहहरू देख्न पाएको छु, तर त्यसलाई राम्ररी अध्ययन गर्न भ्याएको छैन। मैले उहाँहरूसँग पनि माफी माग्न चाहन्छु। र विशेष गरी मैले छुदिन अर्को कथाहरू पढ्दाखेरि उहाँहरूको पान्ने भनेको कुरा चाहिँ शैली रहेछ। उहाँहरूले कथामा लेख्ने कुरा जस्तै हामी भन्छौँ कथा चाहिँ हामी नयाँ लेखौँ न, थुप्रै कथाहरूले भन्छ, कथाकारले भन्छ हामी नयाँ लेखौँ, केही नयाँ लेखौँ नयाँ लेखौँ। त्यो नयाँ लेखौँ भनेको चाहिँ के होला भन्ने विषयमा मैले केही विचार गरेँ। त्यो नयाँ लेखौँ भनेको चाहिँ रूपनारायण सिंहले लेख्दै गरेको समाज, अथवा सञ्जय विष्टले लेख्दै गरेको समाज, सुरज धर्कनले लेख्दै गरेको समाज, छुदेन कामिमोले लेख्दै गरेको समाज, त्यो त नयाँ त हुँदैन रहेछ लाग्यो मलाई। हामी त नयाँ त लेख्दैन रहेछ खासमा, खासमा पुरानै चेत पुरानै कुरालाई नयाँ चेत बोकेर नयाँ परिपाटीले लेख्नु भन्ने कुरा चाहिँ रहेछ। भनेपछि
विशेष गरी उहाँहरूको कथाहरू अध्ययन गर्दाखेरि बढी मात्रामा दार्जिलिङ केन्द्रित आञ्चलिकतालाई एकदमै धेर जग्गा दिएको अनि त्यसमा पनि कसो कसो भएर यो हामीसँग भएको जुन चाहिँ राजनीतिक आरोह अवरोह छ त्यसले हामीलाई कसरी प्रभाव पारिराखेको छ त्योसँग समाज कसरी प्रभावित छ भन्ने कुराहरू कन्टेन्टमा चाहिँ त्यो चिज देख्नु पाउँदो रहेछ र अब तिनैजनाले एकै किसिमको कन्टेन्टहरू देख्छ अनि उहाँहरूलाई स्पष्ट चिनिने कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूलाई स्पष्ट रूपमा चिनिने कुरा चाहिँ उहाँहरूको आफ्नै विलक्षण शैली रहेछ। अब मैले एउटा सानो धर्का कोरेँ, इतिहास जस्तो धर्का कोरेँ, यहाँ थुप्रै कथाकारहरू छोड्यो, म क्षमा चाहन्छु, अरूबाट पनि क्षमा चाहिँ। अब यो एउटा धर्कामा बिचमा डेस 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 यसरी कोरिएको भनौँ न, त्यो छलोले देखिने केही विशेषताहरू, प्रविधिगत विशेषता, अन्य विशेषताहरू छ जो मैले केही कोसिस गरेको छु, गम्भीर अध्ययता त होइन तर मैले पढ्दै जाँदा केही केही टिक्न सकेको कुराहरू छ, त्यो एकपछि अर्को भन्दै जान चाहन्छु। रूपनारायण सिंह, शिवकुमार राईहरूको समयमा हामीले देखेको रोमान्टिक हावधारा सँगसँगै आएको सामाजिक यथार्थ र यथार्थवाद हामीले त्यहाँ स्पष्ट रूपले देख्छौँ। अनि जब त्यो रूपनारायण के अरे शिवकुमार राई अलिकति त्यो प्रवृत्तिहरू अलिक छुट्टै किसिमको प्रवृत्तिहरू पनि भित्राउनु जाँदाखेरि उहाँले नेपाली कथा साहित्यलाई भारतीय अथवा दार्जिलिङ नेपाल नेपाली कथा साहित्य दिनु सकेको चाहिँ हास्य व्यङ्ग्य कथा रहेछ। हास्य व्यङ्ग्य कथालाई उहाँले त्यो छाताहरू जस्तो कथाहरू देखेर निकै माथिल्लो उचाइमा पुर्याएको छ, जसलाई अन्य कथाकारहरूले धेरै के अरे फलो गर्यो, जसमा अक्षरलाई रसिक सबैभन्दा माथिल्लो तहमा देखिन्छ। त्यसरी नै उहाँले ल्याउनुभएको ऐतिहासिकता, यो ऐतिहासिकता भन्ने कुरा पनि फेरि म अलिक आफैमा कन्फ्युज पनि छु, जस्तै यहाँ अहिले मैले तिनजनाको नाम दिएँ, उहाँहरूले लेख्नुभएको जुन चाहिँ छुटेन्द्र छ्यासी भनेर कतै लेखेँ, उहाँले पनि यो अहिले भर्खरको नयाँ सङ्ग्रहमा लेख्नु भएको रहेछ, कथाको शीर्षकै बिर्सेँ, दुईवटा एक र दुई कथा चाहिँ कन्टिन्युएसन जस्तो छ, एक कथा सम्म पढिसकेपछि उसलाई पुरा मार्नु मार्छ, मा ऊ मर्छ, मरिसकेपछि उसले के कुराहरू गर्छ, गरिसकेपछि भन्छ मलाई मार्ने चाहिँ को हो, तपाईँ जान्नु चाहनुहुन्छ दुई नम्बरको कथा पढ्नुहोस्, एक प्रकारले प्रयोग पनि गर्नु भएको छ उहाँले दुई नम्बर। अनि त्यहाँ जाँदाखेरि यो गोर्खाल्यान्ड आन्दोलन यो अहिले हामीसँग भइरहेको यसो हेर्दा चाहिँ यो चाहिँ आजको वर्तमान पोलिटिक्स राजनीति जस्तो देख्छ होला, त्यो राजनीति नै पछि गएर इतिहास हुन्छ भने यो छ्यासीको आन्दोलनलाई लिएर लेखेको ऐतिहासिक कतिवटा तथ्यहरू पनि भएको कथा हामीसँग थुप्रै छ, त्यो हाम्रो नेपाली कथाले भोग्न पाइरहेको छ। र शिवकुमार राईले चाहिँ हाम्रो भारतको इतिहास, गोर्खाको केही इतिहास, अरूको लडाइँ लड्दा भोगेको कुराहरूलाई लेख्नु चाहिन्छ, यो पनि एउटा प्रवृत्तिको रूपमा आएको छ। अनि त्यसपछि देखिने एकदम टाढैबाट देखिने देखिएको सर्वाधिक चर्चामा आएको तेस्रो आयाममा उहाँहरूले त्यो सम्पूर्णताको खोज के भन्ने थुप्रो वस्तुताको कुराहरू मेरो त्यो शैलीमा पनि हामीले भन्दै गरेको बोल्दै गरेको भाषाले ठिक भन्नु सक्दैन भनेर भने अनि चित्रात्मक भाषाहरूको प्रयोग गरी त्यो चिजहरू हामी त्यहाँ देख्न सक्छौँ। त्यसरी नै त्यहाँबाट अध्ययनको क्रम बढ्दै जाँदा लीला लेखनहरू आयो। अब लीला लेखनहरू आउँदै गर्दाखेरि त्यो अगाडिबाट पूर्व एउटा लेखकले चलाइसकेको कुरा, चलाइसकेको पात्र, चलाइसकेको कार्यपीठिकालाई फेरि टिपेर त्यसको उत्तर पीठिकामा, उत्तर पात्रतामा प्रयोग गरेर त्यस्तो किसिमले विनिर्माण गरेर पुरानो कथालाई नयाँ कथा बनाएर त्यो पुरानो चिजहरूलाई भत्काएर त्यो त्यसको उत्तर पठन भन्दो रहेछ, एउटा टेक्स्ट छ त्यो टेक्स्टलाई पढ्ने, पढिसकेर आफ्नो आएको विचार फेरि त्यसलाई नयाँ गरिदिनुलाई त उत्तर पठन भन्दो रहेछ, त्यो उत्तर पठन बी पठन भन्ने कुराहरू यहाँ पाउँछौँ। जब लीला लेखन भनेर त्यो कृति कथा सङ्ग्रह भन्नुभएको छ नि, कृति भनेर दिनुभएको छ, त्यो कृति कठपुतलीको मन भन्ने पढ्दाखेरि हामीले त्यो पढ्दै जाँदाखेरि त्यहाँ पहिलोचोटि दार्जिलिङले नेपाली कथा साहित्यमा विधा भन्जन जस्तो कुराहरू देख्दो रहेछ, विभिन्न किसिम हामीले के अरे अघि मैले लिवाङको कुरा गर्दाखेरि भने त्यो कथात्मक
निबन्ध अथवा निबन्धात्मक कथा भने त्यसमा पनि त्यो दुईवटा विधाको समायोजन भएको छ, विधा समायोजन भएको छ भने यो लीला लेखन के अरे कठपुतलीको मनमा चाहिँ नाटक पनि छ, कविता पनि छ, कथा पनि छ, चिठी पनि छ, समाचार जस्तो छ, यो नाना किसिमको विधाहरू जुन चाहिँ जन्द्रहरू छ त्योहरूलाई चाहिँ मिलाउने काम भएको रहेछ र यसरी दार्जिलिङ नेपाली कथाले त्यहाँनिर विधा भञ्जन पनि भोग्न पाएको रहेछ। लोग्नेश अस्तिको झगडा पलालको आगो यो एउटा ग्रान्ड नेरेसन भएर हामीसँग महाख्यान भएर बसेको छ। अहिले पनि हामी धेरै जस्तोले सोच्छौँ कि लोग्नेश अस्तिको झगडा पलालको आगो त भुलुक्क बल्छ निप छ, तर होइन, अब त्यस्तो हुँदैन। अब आजको समयमा त्यति मात्रै त्यो पलालको आगो जस्तो भुलुक्कै बलेर ठ्याक्क निप्ने त्यस्तो छैन। पलालको आगो जीवा के लोग्नेश अस्तिको झगडा चाहिँ पलालको आगो होइन, त्यो जुन चाहिँ ग्रान्ड नेरेसन छ त्यसलाई भत्काउने कामहरू चाहिँ यो कठपुतली भाषा कठपुतली मन भाषा झगडा गर्छ लग्नेश अस्ति छुट्टिन्छ, छुटिएर गएपछि पछिबाट मिलिहाल्ने एकछिन झगडा मिलिहाल्ने। अहिलेको समाजमा त्यो छैन, यता छोरा पनि पढेछ बुहारी पनि पढेछ दुईजना बिहे भयो, दुई घरमा राम्रो छ, केही दिनमा के कारणले उनीहरू झगडा गर्छन् अनि छुट्टा छुट्टी हुन्छन्, फेरि पछिबाट गएर उनीहरूको त्यो जीवनै अर्कोपट्टि मोडिने त्यस्तो समाज हामीले देखिसकेका छौँ। त्यो त्यस्तो किसिमको कथाहरू हामीले त्यस्तो किसिमको चेतना यो के अरे विपना कति के अरे कठपुतलीको मनसम्म आइपुग्दाखेरि हामीले देखिसकेका छौँ। दार्जिलिङ नेपाली कथाले यस्तो कुराहरू देखिसकेको छ। त्यो थुप्रो कुरा लेख्नु भएको छ, अब घाँसी भन्ने कथा लेख्नु भएको छ। घाँसीमा हामीले पढ्दै आएको जुन चाहिँ घाँसी छ, भानुभक्तसँग भानुभक्तलाई प्रेरणा दिने घाँसी, त्यो घाँसीलाई हामीले जसरी टाउकोमा बोकिरहेको छ त्यो एउटा ग्रान्ड नेरेसन भएर बसेको छ। अब त्यसलाई फेरबदल गर्ने होइन, घाँसी त्यस्तो थिएन, त्यो त्यति बेलाको समयमा घाँसी त्यस्तो थियो होला र अब आजको घाँसीले त्यसरी किन सोच्नु, कसैलाई साहित्य लेख्ने प्रेरणा किन दिनु, समाज निर्माण गर्ने प्रेरणा किन दिनु, त्यसको लागि त अरू केन्द्रहरू छ, घाँसीको आफ्नो पेसा छ। फेरि आज हामी जुन खण्ड बस्छौँ घाँसै बेचेर हामी जीविका पालन गर्न सक्दैनौँ, अब घाँसीले त्यो घाँस काटेर इनार बनाउने सामाजिक कार्यहरू गर्दैन, अब उसले त्यो पेसा पनि बदलिन्छ भन्ने किसिमको चेतनाहरू लिएर यो कथाहरू अगाडि नै आइसकेको हामी पाउँछौँ। अब अन्य कथाहरू पढ्दै जाँदाखेरि अघि पनि भने राजनीति, यो हामीसँग जुन चाहिँ दार्जिलिङ पहाडको राजनीति छ त्यो राजनीति उर्धगामी छ कि अधोगामी छ त्यो तपाईँहरू छुट्याउन सक्नुहुन्छ। सबैले अधोगामी छ भन्छन्, अनि त्यो अधोगामी लेखक जुन समाजमा बाँच्छ त्यो समाजलाई हेरेर त लेखकले कथा लेख्ने हो, कविता लेख्ने हो, त्यसो हुँदा त्यो छाप त परेकै हुन्छ। त्यसो हुँदाखेरि कतिले प्रत्यक्ष रूपमा कतिले परोक्ष रूपमा कथाहरू लेखेको देखिन्छ। राजयोग नपरेको युवा भन्ने त्यो कथा राजकुमार भन्दा सन्जय सधैँ कथाहरू लेख्नु भएको छ, पुल जस्तो कथाहरू लेख्नु भएको छ, छुदेनहरूले त्यो छ्यासी जस्तो कथाहरू लेख्नु भएको छ, वादाईको कथा त्यो दुई नम्बर कथा कथाको शीर्षक चाहिँ भुलै माफी चाहन्छु, त्यहाँ एउटा सानो भन्नु नै भएको छ क्या, बन्दुकको गोलीले पनि के अरे तह लाउनु नसकेको हो, त्यो के अरे सप्रेस गर्न नसकेको क्या, थिचोमिचो गर्नु नसकेको चाहिँ निलो छानाले नै अहिले निलो छानालाई छपचाप पार्दैछ भन्ने किसिमको उहाँले एउटा तिखो व्यङ्ग्य त्यो राजनीतिलाई हेरेर त्यसरी तिखो व्यङ्ग्य गर्नु भएको छ। अहिले आएर त्यस्तै सानो सानो कुरा जीवनमा भएको सानो सानो कुराहरूलाई टिपेर कथा खुबै सुन्दर सुन्दर कथाहरू लेखिएको छ। हामीले वास्तै नगरेको कुराहरू वास्तै नगरेको सानो कुरा तर त्यसको ठुलो परिणामहरू भएको कथाहरू हामी पढ्न पाउँछौँ। त्यो सञ्जय सरको दागको चोट भन्ने एउटा कथा छ, हामीले चोटको दाग चाहिँ थाहा पाएको तर त्यो शीर्षक कति राम्रो लागेको छ, दागको चोट, त्यो ट्याटु बनाउनु अनि ट्याटु बनाइसकेपछि त्यो ट्याटु त हामीलाई के हो, केही पनि होइन, तर त्यो ट्याटु बनाइसकेपछि पछिबाट त्यसले त्यो मनमा जुन किसिमको मनोविज्ञान सृजना गरेछ त्यो केटीको, अनि त्यसो भएपछि उसले कस्तो राम्रो राम्रो मान्छेहरूसँग बिहे गर्नु नसक्नु सानो कुरोले गर्दा ठुलो
त्यस्तो किसिमको कथाहरू हामीले पढ्न पाइसकेका छौँ। मनोविज्ञान त्यो नेपालमा विशेषज्ञ सत्कोइरालाहरूले भनी भिक्षुहरूले गोठालेहरूले जस्तो किसिमले मनोविज्ञानलाई फाटिलो बनाए त्यस्तो किसिमको कथाहरू चाहिँ दार्जिलिङे कथाकारहरू सानै लेखेको पाइँदैन रहेछ। तर मनोविज्ञान शून्य छ भन्ने चाहिँ होइन, मनोलोकको केही केही राम्रा कथाहरू पनि लेखेको हामी पाउँछौँ। नत्र भने धेरैजसो कथाहरू चाहिँ जीवन यथार्थलाई नै कथा बनाएर लेखेको कथाहरू हामी पाउँछौँ। अनि त्यो सँगसँगै हामी कथाहरूमा प्रचुर मात्रामा हाम्रो आञ्चलिकताहरू पाउँछौँ। अब आञ्चलिकता सँगसँगै वैश्विकता पनि हामी कथाहरू पाउँछौँ। जस्तै त्यो छुदेनले लेख्नु भएको त्यो नाइदर हेभन नर हेल होला त्यो कथा, त्यो कथामा त्यो कथा पढ्नुहुन्छ त्यो बाणका कथाको झलझली याद आउँदो रहेछ त्यसरी। अनि त्यस्तो किसिमको घटना त्यो बाणका लेखिएको समाजमा पनि हुँदो रहेछ, नेपाली समाजमा पनि हुँदो रहेछ। त्यसरी वैश्विक रूपमा पनि त्यो पढ्न सकिने त्यस्तो कथा छ भने त्यसलाई आञ्चलिक रूपमा मजाले पढ्यौँ भने त्यो त्यसले आञ्चलिकता यो हाम्रो दार्जिलिङको अनि पारिपारिको सबै आञ्चलिकता त्यो आँखामा उठ्छ, स्थानीय रङ पनि पाउने त्यस्तो किसिमको कथाहरू हामी पाउँछौँ। भारतीय साथै दार्जिलिङ नेपाली कथा साहित्यमा कथा साहित्यमा पराख्यान जस्तो विषयवस्तुलाई पनि लेखिएको रहेछ। विशेष गरी उताबाट प्रवीण राई जुबेलीले सिक्किमतिरबाट लेख्नु थालेपछि यता सञ्जय विष्टले त्यो कथाकारको आँखा भन्ने जुन चाहिँ कथा लेख्नुभयो त्यो पराख्यानको उत्कृष्ट नमुना भनेर हेर्न सकिँदो रहेछ। त्यसमा त्यो कथा पराख्यान नबुझेसम्म चाहिँ त्यो कथा पढ्दाखेरि यो कथा हो कि त जस्तो लाग्दो रहेछ, सायद मलाई त्यस्तो लागेको हुनसक्छ। सन्जयसँग जुन किसिमको कथाहरू पढ्दै पढ्दै आउँदै थियो त्यो पराख्यान भन्ने कथा त्यो आरोहणमा भेटेर पढेँ अनि मलाई सोध्नु मन लाग्यो, फोन गरेर सर यो कथा हो कि अरू केही हो सोध्नु मन लाग्यो। त्यति बेला मलाई पराख्यान भन्ने चिजै थाहा थिएन, पछिपल्ट पढ्दै जाँदाखेरि पराख्यान। अब समालोचकहरूले चाहिँ के गर्छ भने कुनै पनि चिजलाई हेर्छ, समाजलाई हेर्छ, समाजमा यो यो ठिक भयो, यो ठिक छैन, यो यस्तो हुनुपर्ने भनेर आलोचना गर्छ नि त। भनेपछि अब कथाले कथाकारले त कथा सृजना मात्रै गर्नुपर्ने हो, आलोचना त नगर्नुपर्ने हो। यो पराख्यानमा चाहिँ त्यस्तो हुँदो रहेछ, कथा सँगसँगै आलोचना पनि गरिदिइहाल्छ कि, त्यस्तो किसिमको कथाहरू पनि लेखिएको हामी पाउँछौँ। अनि कथामा लेखकको सब कुछ चल्छ भन्ने सुनिन्छ, लेखक लेखक चाहिँ केन्द्रीयतामा हुन्छ अनि उसले त्यो पात्रहरूलाई चाहिँ परिधिमा राखेर जे जे गराउन पनि सक्छ भन्ने किसिमको जुन चाहिँ पारम्परिक अवधारणा छ। अबको कथाहरूले चाहिँ त्यो लेखकको केन्द्रीयतालाई तोड्दै त्यो विकेन्द्रीकरण गरेर पाठकले पनि उल्टा पाठकले होइन पात्रले पनि उल्टा सुझाउ दिन्छ, लेखकलाई सुझाउ दिन्छ तपाईँले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ। हामीले त्यो शरणार्थी भन्ने उपन्यास पढ्दाखेरि त्यहाँनिर एउटा हरि भन्ने एउटा पात्र छ, त्यो पात्रले भन्छ कि लेखकलाई भन्छ अब तपाईँले जे जे गर्नुभयो मलाई गरिसक्नुभयो मलाई यहाँसम्म ल्याइपुग्नु भयो अब मलाई त्यो क्रिटिसन फेरि बिहे नगराइदिनुहोस् है, बिहे गराइदिनु मेरो यस्तो यस्तो जीवन हुन्छ मलाई बिहे नगराइ सुझाउ दिन्छ। त्यस्तै परिपाटीमा यो के अरे प्रमितस उर्फ कृष्ण के छ सर त्यस्तै एउटा कथा छ त्यो कृष्णले कृष्ण प्रमितस उर्फ कृष्ण त्यसले लेखकलाई भन्छ थुप्रो सुझाउहरू दिन्छ। अब कथाभित्रै पात्र र लेखकको विमर्श हुँदो रहेछ, त्यस्तो किसिमको कथाहरू पनि हामीले दार्जिलिङे नेपाली कथामा देख्न पाइराखेका छौँ। अब अघि मैले भनिहालेँ कन्टेन्ट त त्यस्तै रहिरहँदो रहेछ, त्यसलाई प्रेजेन्ट गर्ने जुन चाहिँ तरिका छ त्यो चाहिँ नयाँ हुँदो रहेछ र हामीले नयाँ किसिमको कथा नयाँ भनेर हामीले उपभोग गर्छौँ ग्रहण गर्छौँ है पाठकले गर्छौँ। अब यसरी हेर्दै लाँदाखेरि चाहिँ कन्टेन्ट पनि कस्तो भन्दाखेरि यो हाम्रो सामाजिकता यथार्थ भन्ने कन्टेन्ट चाहिँ उहिलेदेखि अहिलेसम्म रहिआएको रहेछ, बाँकी अन्य कन्टेन्टहरू चाहिँ पूर्वीय साहित्य सिद्धान्त पाश्चात्य साहित्य सिद्धान्त यो उपनिषद् वेद के भन्छ पूर्वीय साहित्य सिद्धान्त भन्दा हुन्छ होला नि त त्यहाँबाट टिपेर अनि पाश्चात्य साहित्य सिद्धान्तहरूबाट टिपेर चाहिँ हामीले अलिक हाम्रो प्रकारले कन्टेन्टहरू आजसम्म प्रेजेन्ट गरिराखेका रहेछौँ। अनि हाम्रो नेपाली आइडियोलोजी चाहिँ के छ,
हाम्रो साहित्यमा पस्किनु पर्ने नेपाली आइडियोलोजी चाहिँ के त, त्यसरी चिरफार गरे चाहिँ सबैको रेफरेन्स चाहिँ कहाँ पाउँदो रहेछ भनेदेखि पूर्वीय साहित्य सिद्धान्त र पाश्चात्य साहित्य सिद्धान्तमा हाम्रै रेफरेन्सको हाम्रै आइडियोलोजी के त भन्ने एउटा प्रश्न चाहिँ रहेछ। यो चाहिँ खासै मेरो कन्क्लुजन आजको कथाकारहरूले लेख्नुपर्ने कुरा, खोज्नुपर्ने कुरा, सोच्नुपर्ने कुरा चाहिँ यो पनि रहेछ। र मैले छोडेको एउटा चिज चाहिँ छोडेछु, अब त्यो कन्क्लुजन त भने तैपनि अब भन्नु मिल्छ त्यो अलिकति माथि बुझिदिनुहोस्। हामी भन्छौँ उपनिवेशपछि उत्तर उपनिवेश भन्छौँ है, हामीसँग त्यो उप उपनिवेशको व्यथा छ, उत्तर उपनिवेश र आन्तरिक उपनिवेश भन्छौँ। त्यो आन्तरिक उपनिवेश अथवा उत्तर उपनिवेश पनि हाम्रो दार्जिलिङे नेपाली कथाले लेखिसकेको छ, लेखिसकेको छ। तिमी दार्जिलिङलाई आफ्नो भन्छौ भन्नु त कुरै छाड, यसो सोच्नु पनि अब त अप्ठ्यारो पर्छ, यो हाम्रो रहेन नि, थियो होला तर डट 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 अब चाहिँ होइन है। बाढी जम्मै पहिला हाम्रो मान्छेको थियो, अहिले साँझ राई जम्मै हाम्रो छैन। चोक बजारमा भैया र कैया थिएनन्, मोहम्मद गल्लीको भीमबहादुरले भीमबहादुरलाई हेर्नेहरूलाई ए भीमबहादुरले हेर्नेहरूलाई हेरेको हेरेकै भैन्जेल खाएको हाम्रो मान्छेको दोकान खै सुन्नु हो दार्जिलिङ, यो दार्जिलिङ डल्लै हाम्रो थियो अहिले छैन, किन? उत्तर औपनिवेशिक स्वर होला, मैले यसरी बुझेँ। धन्यवाद।